मेरो बिरुवा बोट बिरुवाको संख्या बढाउँदै लैजान मन लाग्नु कुनै पनि गार्डेनरको लागि स्वाभाविक कुरा हो। तर कुन समयमा कस्तो खालको बोट बिरुवाको हागा सार्न सकिन्छ भन्ने विषयमा सबैलाई जानकारी नहुन पनि सक्छ। नमस्ते, म सरोज लामा, हजुरहरुको गार्डेनर साथी, र आज यस भिडियोमा श्रावण महिनामा हागाबाट सार्न सकिने 16 फुलको बोटहरुको नाम भन्दैछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पहिलो नम्बरमा छ हामी सबैजनालाई मनपर्ने बोगेनभिलिया। बोगेनभिलियालाई हामी बगनभेली र कागज फुल पनि भन्छौँ, र बोगेनभिलिया श्रावण महिनामा हागाबाट एकदमै सजिलोसँग सर्छ। यसको हागा सेलेक्ट गर्दाखेरि धेरै कलिलो र धेरै छिप्पेको सेलेक्ट गर्नु हुँदैन। हागा सेलेक्ट गर्दाखेरि करिब 6 इन्च लामो पेन्सिलको जत्रो मोटाइ भएको सेमी हार्डवुड अर्थात् लगभग 1 वर्ष पुरानो हागा सेलेक्ट गर्नुपर्ने हुन्छ, र यस्तो हागा एकदमै छिटो सर्छ। बोगेनभेलिया पछि एकदमै लोकप्रिय र प्रख्यात फुल हिबिस्कस, जसलाई गार्डनमा रोपेको देख्न सकिन्छ र छतमाथि गमलामा पनि फुलाएको देख्न सकिन्छ। यसको फुल एकदमै आकर्षक हुन्छ, र हिबिस्कसलाई पनि हामी करिब 5 देखि 6 इन्च लामो र 1 वर्ष पुरानो हागाबाट श्रावण महिनामा सजिलैसँग सार्न सक्छौँ। यसको लोकल र हाइब्रिड प्रजाति पाइन्छ। लोकल हिबिस्कस ठुलो हुन्छ र हागा करिब 1 फिट लामो भएपछि मात्र फुल फुल्छ, तर हाइब्रिडमा भने लगभग 4 इन्च लामो हागामा नै फुल फुल्छ। 3 नम्बरमा छ क्रोटोन। क्रोटोन यस्तो बिरुवा हो जसको पात एकदमै आकर्षक हुन्छ, र यसको पातमा पहेँलो रङको बुट्टा भरिएको जस्तो देखिन्छ, र क्रोटोनलाई पनि हामीले श्रावण महिनामा हागाबाट सजिलैसँग सार्न सक्छौँ। 4 नम्बरमा छ मोगरा। मोगरा चमेली प्रजातिको एक फुल हो, र यसमा सेतो रङको बास्नादार फुलहरू फुल्छन्। मोगरालाई पनि श्रावण महिनामा सजिलैसँग हागाबाट सार्न सकिन्छ। 5 नम्बरमा एजेलिया देख्न सक्नुहुन्छ। एजेलिया विशेष गरी गर्मी नहुने ठाउँमा एकदमै राम्रोसँग फुल्छ। घाम धेरै हुँदा एजेलियाको पात डढ्न सक्छ। एजेलिया सिङ्गल र डबल पेटल्स भएको पाइन्छ। एजेलियालाई पनि श्रावण महिनामा 2 देखि 3 इन्च लामो हागा काटेर बालुवामा सजिलैसँग सार्न सक्छौँ। 6 नम्बरमा चाइनिज रोज देख्न सक्नुहुन्छ। यसलाई क्यामेलिया पनि भनिन्छ, र यो पनि एजेलिया जस्तै गर्मी नहुने ठाउँमा राम्रो फुल्छ, र धेरै घाम पर्दाखेरि यसको पनि भिडियोमा देखाए जस्तै पात डढ्छ। यसलाई पनि श्रावण महिनामा लगभग 4 देखि 5 इन्चको हागाबाट सार्न सकिन्छ। 7 नम्बरमा छ पेरिविङ्कल, जसलाई सदाबहार वा बाह्रमासे पनि भनिन्छ। यो पनि हागाबाट एकदमै छिटो सर्छ। हागा सँगसँगै बिउबाट पनि धेरै मात्रामा सर्छ। हेर्नुहोस् त, मेरो त भित्ताभरि फैलिएको छ। 6 गरी गार्डेनियालाई पनि हागाबाट सार्न सक्नुहुन्छ। गार्डेनियालाई नेपालीमा इन्द्रकमल भनिन्छ, र यसको फुल सेतो रङको एकदमै मिठो बास्ना आउने हुन्छ। तर यसमा पात चुस्ने किराहरू लाग्दा पातभरि कालो रङको ढुसी फैलिन्छ। यो कालो ढुसी नियन्त्रण गर्ने मेरो भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा राखेको छु, तपाईँहरूले लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। र अरू बिरुवा जस्तै इन्द्रकमललाई पनि 3 देखि 4 इन्च लामो हागाबाट सार्न सक्नुहुन्छ। हागाबाट सार्न मिल्ने अर्को बिरुवा हो गोल्डेन जुनिपर। यसलाई हामी गोल्डेन धुप्पी पनि भन्छौँ, र यसको विशेषता भनेको चाहिँ यसलाई घाम पर्ने र छायादार दुइटै ठाउँमा रोप्न सक्छौँ। यो चाहिँ मैले केही दिन अगाडि सारेको धुप्पीको हागाहरू हो। यसै गरी प्राय सबैको घरमा हुने कमन प्लान्ट जिरेनियमलाई पनि हागाबाट श्रावण महिनामा सजिलैसँग सार्न सक्नुहुन्छ। र कलरको कुरा गर्नुहुन्छ भने जिरेनियमको फुल धेरै प्रकारको कलरमा पाइन्छ, र यसलाई पानीमा पनि सार्न सक्नुहुन्छ।
अहिले भिडियोमा देख्नु भएको प्लान्टको नाम मधुकामिनी हो। यसलाई गार्डनमा बोर्डर बनाउन प्रयोग गरिन्छ र यसमा सानो सेतो रङको सुगन्धित फुलहरू फुल्छ। यो हाँगालाई मैले 3 हप्ता अगाडि गाडेको थिएँ। हेर्नुहोस् त, यसमा जरा आइसकेको छ। यसै गरी पसलेन अर्थात् घडी फुललाई पनि हाँगाबाट सजिलै सार्न सक्नुहुन्छ। पसलेनकै अर्को प्रजाति पोर्चुलागा पनि हाँगाबाट धेरै छिटो सर्छ। यी दुवैलाई ह्याङ्गिङ बास्केटमा राख्दा एकदमै राम्रो र सुन्दर देखिन्छ। इक्जोरा अर्को प्लान्ट हो जसलाई हामीले हाँगाबाट सजिलै सार्न सक्छौँ। इक्जोरा फुल झुप्पामा फुल्छ अर्थात् एउटै हाँगामा सानो तर धेरै फुलहरू हुन्छ र यो एकदमै सुन्दर पनि देखिन्छ। यसको बिरुवा छ भने सारिहाल्नु होला। 13 नम्बरमा छ डायन्थस। यो पेरेनियल प्लान्ट हो अर्थात् धेरै वर्षसम्म फुलिरहन्छ र फुलिसकेका फुलहरूलाई चिमोटेर फ्याँक्नुपर्छ अर्थात् पिन्चिङ गरिराख्नुपर्छ। राम्रो केयर गर्दा यो फुल 12 महिना फुलिरहन्छ र श्रावण महिनामा यसको हाँगा छिटो सर्छ। गोदावरी फुल कसलाई चाहिँ मन पर्दैन होला र? अहिले एकदमै सही समय छ गोदावरीको हाँगा सार्न। दसैँ तिहार र जाडोमा ढकमक्क फुलेको देख्दा मन नै आनन्द हुन्छ। यस भिडियोको अन्तिम प्लान्ट हो पोइन्सेटिया अर्थात् लालुपाते, जसलाई सजिलै श्रावण महिनामा हाँगाबाट सार्न सकिन्छ। भिडियोमा देख्नुभएको लालुपातेको हाँगा मैले 3 हप्ता अगाडि नै सारिसकेँ। हेर्नुहोस् त, सारेका हाँगाहरूमा नयाँ हाँगा र पातहरू पलाएको छ र छिट्टै नै जरा पनि निस्कन्छ। यसलाई सारेको भिडियो अहिले स्क्रिनमा देखिरहनु भएको होला, त्यसमा क्लिक गरेर भिडियो हेर्न सक्नुहुन्छ। हस् त, आजलाई यति नै। आशा छ तपाईँलाई मेरो भिडियो मन पर्यो होला। यदि भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला।